Hello my friends, welcome and namaskar. कुनै समयको कुरा हो, एकजना महात्मा गुरु र उनका चेला सँगसँगै हिँडिरहेको बेला चेलोले एउटा माझीले नदी किनारामा माछा मार्न जाल थापिरहेको देख्यो। चेलोले माझी छेउ पुगेर उपदेश दिन थाल्यो। अहिंसा परमो धर्म, सबैभन्दा ठुलो धर्म भनेको अरूलाई नमान्नु र दुःख नदिनु हो। अनि माझीले जवाफ फर्काउँदै भन्यो, मैले मेरो पेट पाल्न त माछा मार्नै पर्छ, तपाईँको अति उपदेश तपाईँसँग नै राख्नुहोस्। महात्मा गुरु पनि त्यहीँ थिए र आफ्नो चेलो र माझीको झगडा नै पर्न थालेपछि ऋषिले चेलोलाई भने, हामीले त पाठ मात्र पढाउने हो, त्योभन्दा बढ्दा अरू केही पनि गर्न सकिँदैन, हिँड। चेलो र गुरु अगाडि बढे। चेलोलाई चित्त बुझेको थिएन, उसले गुरुलाई बाटोमा सोध्यो, तर हाम्रो राज्यको न्याय प्रणाली यस्ता पापीलाई सजाय दिँदैन, अब यस्ता पापीलाई कसले सजाय देला त गुरु? चिन्ता नगर, संसार चलाउन र तिथि कायम राख्न सर्वव्यापी शक्तिमान शक्ति छ, यसले पापीलाई सजाय दिई छाड्दछ। तिमी झगडा गर्न र झमेलामा फस्न व्यर्थ भएकोले नै मैले माझीबाट तिमीलाई अल्लाह गाएर अघि बढाएको हुँ। गुरुको कुरा सुनेपछि त्यो दिन चेलो चित्त बुझाएर चुप लागेर अगाडि बढ्यो। केही वर्ष बिते, फेरि एक साँझ चेलो र गुरु साँझ पख हिँड्दा ऋषि र चेलोले त्यही पहिलेकै नदीमा आइपुगे र चेलोले नदीको किनारामा नराम्ररी चोट लागि जीवन र मरण परेको एउटा सर्प असाध्यै पीडाले छटपटाइरहेको देख्यो। त्यति बेला त्यो सर्पलाई काला राता डरलाग्दा कमिलाले लुचिरहेका थिए र सर्प पीडाले छटपटाइरहेको थियो। चेलोको कोमल मन पग्ल्यो र उसले माटोको धुलो बटुलेर कमिला दबाउन आँट्दा ऋषि मनका गुरुले भने, ज्ञानी शिष्य, तिमीले अहिले यसको उद्धार गर्न व्यर्थ छ, यो सर्पलाई यसको कर्मको फल भोगेर रमाउन छोडिदेऊ। यदि तिमीले अहिले यसलाई दुःखबाट बचायौ भने पनि अर्को जुनीमा यसले जुनीको पापको फल त अवश्य नै भोग्नै पर्छ। कर्म भनेको आफूले गरेको अनुसारको फल पाउनु हो, जे रोपेको छ त्यही फल्नु हो। गुरुको यति कुरा सुनिसकेपछि चेलोले महात्मासँग सोध्यो, यो सर्पले त्यस्तो के पाप गरेको थियो र? यो त्यही माझी थियो प्रिय, जसलाई तिमीले अहिंसा परम धर्म भन्दा मेरो पेट पाल्ने सवाल छ भनेर टेरेको थिएन, र अहिले तिमीले देख्दा सर्पलाई लुचिरहेका कमिला माझीले मारेका माछा नै थिए। यो त अद्भुत र अनौठो न्याय हो, चेलोले भन्यो। हेर शिष्य, राम्रो कामले स्वर्ग प्राप्त हुन्छ र नराम्रो कामले नर्ग। स्वर्ग र नर्ग यही संसारमा नै छन्। प्रत्येक कारण र यसको प्रभाव भनेको नै कर्म हो। वेदले सिकाएको यही हो, तिमी जे गर्दछौ त्यो नै भोग्दछौ। यो कथाबाट के शिक्षा लिन सकिन्छ साथी हो भने, जसले राम्रो काम गर्छ उसले राम्रो फल पाउँछ। त्यसैले राम्रो काम गरौँ र राम्रो फलको आशा गरौँ। आजको यो कथा तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला। यदि कोही साथीहरू पहिलोपटक मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। म अर्को हप्ता फेरि अर्को एउटा इन्ट्रेस्टिङ कथा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई, अनि टेक केयर।